हेलो गाइस, यो भिडियो सुरु हुनुभन्दा अगाडि तपाईँलाई म के कुरा सेयर गर्न चाहन्छु। हरेक युट्युबरको एउटा चाहना हुन्छ उसलाई कसैले भिडियोमा चाहिँ स्पोन्सर गरिदियोस् भनेर, र फाइनल्ली हामीले पनि एउटा स्पोन्सरसिप पाएको छौँ। र हाम्रो पहिलो स्पोन्सरसिप रहेको छ निमयूको तर्फबाट। निमयू भनेको चाहिँ अहिले नेपालको लिडिङ ब्रान्ड हो यो अनलाइन क्षेत्रमा चाहिँ। थ्याङ्क यू सो मच निमयू हामीलाई स्पोन्सर गरिदिनु भएकोमा। प्लस अहिले खुसी लाग्छ नेपाली ब्रान्डहरू पनि प्रमोसन एडभर्टिजमेन्टमा अलिक फोकस भएको देखेर, किनभने एडभर्टिजमेन्ट भनेको चाहिँ खर्च होइन, एडभर्टिजमेन्ट भनेको चाहिँ एउटा स्मार्ट लगानी हो, जसले गर्दाखेरि चाहिँ बिजनेसलाई चाहिँ बुस्टअप गर्न अलिक सजिलो हुन्छ। र कसैले हामीलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने वी आर रेडी टु टेक यर स्पोन्सरसिप। हे भगवान्, मेरो रक्षा गर्नुहोस्। मेरो बुढा र छोराले मलाई सधैँभरि यसै गरी माया गरिरहोस्। हे भगवान्, मैले बिहानभरि यत्रो दुःख गरेर सफा गरेको यो पिँढी फेरि त्यही आएर मुँह देख्छ। यो मर्न नसकेको बुढीले तँलाई मर्न नसकेको बुढी तँलाई आजबाट मैले यो घरमा राख्दै राख्दिनँ। सधैँभरि तेरो घुम चोरेर बस्न सक्छु र म यहाँ अझै नाइसाई भनेर नाटक पार्छ तँलाई मोड्न नसकेको बुढी। तेरो पिसाबै खाएर बसाछ। आमा, के भयो? आमा, के भयो तपाईँलाई? आमा, आमा, भमिट ओ पार्वती आएछ त। अभि भमिट कसरी आयो आमा? पार्वती आएछ। र ठिक छ पार्वती, म तिम्रो कुरा सुन्छु, तर बिन्ती छ यो घर छोडेर जाने कुरा नगरेर। पार्वती, म आज किन के गर्छु म तिमी बिना बाँच्न सक्दिनँ क्या पार्वती, म गर्छु आज। लौ, के भयो तँलाई? आज पनि झोक्राएर बसिरहेस् त। के हुनु नि यार, त्यही घरको टेन्सन वाक्क परिसक्यो म त यार। घरको टेन्सन? ल भन्न त, के टेन्सन पऱ्यो? म तँलाई सोल्युसन दिन्छु तेरो टेन्सनको। तँ नि म अब के भन्ने यार, आमा बुढी हुनु भइसक्यो, यता मुद्दिनी उता मुद्दिनी, अब यही कुरा बुढीलाई पस्दैन, अब के गर्ने म? अब यस्तो सानो कुरामा पनि टेन्सन लिने हो? तै मसँग छ यसको उपाय। उपाय सुना त तेरो उपाय पनि। ल भन, तँलाई भोलि पर्सि तेरो बुढी चाहिन्छ कि तेरो आमा चाहिन्छ? यस्तो कुरा गर्छ जस्तो पनि यार, मेरो लागि त दुवै प्यारो हो नि। हेर, भोलि पर्सि तैँले जीवन काट्ने भनेको तेरो आमासँग होइन, तेरो बुढीसँग हो। त्यही भएर मेरो कुरा मान्छस् भने आमालाई वृद्धाश्रम लगेर छोडिदे। साल साथी भएर यस्तो कुरा नगरे मसँग, आमालाई लगेर वृद्धाश्रम छोड्ने म पागल हो? हेर, मैले भनेको मान्छस् भने त्यही गर। मैले मेरो आमालाई वृद्धाश्रम राखेको 10 वर्ष भइसक्यो, मेरो आमा पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु, मेरो बुढी पनि खुसी छ। मैले आफ्नो आमालाई राखेको 10 वर्ष भयो अरे, खै म के नि के नि यार, राखौँ भने मनले मान्दैन, नराखौँ भने बुढीले किसकिस गरेर हैरान बनाउँछ। हेर, धेरै कुरा नसोच, भोलि नै गएर मैले मेरो आमालाई राखेको वृद्धाश्रम लगेर राखिदिए, प्रब्लम सल्भ भइहाल्छ नि। आमा, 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 छोरा, आमा, तपाईँ गाह्रो नमान्नुहोस् है, पार्वतीले घर हेर्न धेरै नै गाह्रो भयो अरे, त्यही भएर म तपाईँलाई आज वृद्धाश्रममा लगेर राख्छु नि भयो आमा। तपाईँ चिन्ता नगर्नुहोस् आमा,
तपाईँले त्यहाँ सबै सुविधा हुन्छ, तपाईँलाई बस्नदेखि लिएर खानादेखि लिएर सबै सुविधा हुन्छ आमा। तपाईँले यहाँभन्दा तपाईँले वृद्ध आश्रम सुख पाउनुहुन्छ आमा। म कहिले कहिले भेट्न आउँछु नि हजुरलाई। हस् आमा, मलाई थाहा थियो तपाईँले मेरो खुसीको लागि जे पनि गर्नुहुन्छ भनेर। ए, अनि आज त हाम्रो एनिभर्सरी, तपाईँले मेरो लागि के ल्याइदिनु भयो? तपाईँ चिन्ता नगर्नुहोस् न, आमालाई केही पनि हुँदैन, झन् त्यहाँ त आमालाई सबै सुविधा छ त। साँच्चै तपाईँले मेरो लागि के पनि ल्याउनु भएन? आज एनिभर्सरी, म कसरी बिर्सिन सक्छु र? के हो आहा, न्यु म्युको चस्मा? थ्याङ्क यू सो मच। हेलो, तपाईँको आमा एकदम सिरियस कन्डिसनमा हुनुहुन्छ। हामीले तपाईँलाई धेरैचोटि कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ, तर तपाईँ एकचोटि पनि आश्रम आउनु भएको छैन। अहिले तपाईँको आमाको अन्तिम सासमा एकचोटि भए पनि आश्रम आउनु होला। बाबु त आइस मलाई भेट्न। भन्नुहोस् आमा, तपाईँको अन्तिम इच्छा के हो? तपाईँको छोरा नै पुरा गर्छु अब। तपाईँको अन्तिम इच्छा के हो आमा? भन्नुहोस्, म पुरा गर्छु, म पुरा गर्छु, तपाईँको छोराले पुरा गर्छु। भन्नुहोस् आमा, तपाईँको अन्तिम इच्छा के हो? छोरा, मेरो अन्तिम इच्छा भनेको यहाँ आश्रममा फेरि जडान गर्दै आए। हामीले कहिले काहीँ बासी खाना खानुपर्ने दिन पनि आएको थियो। अनि सुन त छोरा, पङ्खा पनि जोड्दै है, यहाँ गर्मीमा बस्न साह्रै गाह्रो हुन्छ छोरा। किन चाहियो आमा तपाईँलाई फ्रिज? अब किन चाहियो पङ्खा आमा तपाईँलाई? अब किन चाहियो? तँलाई पनि तेरो छोरा बुहारीले भोलि पर्सि यही ठाउँमा ल्याएर छोडिदियो भने तँलाई यहाँ बस्न अलि सजिलो हुन्छ कि भनेर। आमा आमाले जुन छोराछोरीको लागि एउटा जीवनभरि आश्रय लिनको लागि, सँगै परिवारसँग रहनको लागि जुन एउटा रगत र पसिना बगाएर एउटा घरको निर्माण हुन्छ, र त्यो निर्माण भइसकेपछि छोराछोरी जब हुर्किँदै गए त्यसपछि बाबा आमालाई आमाहरूलाई बाहिर राखेर छोराछोरी र नाति नातिना बुहारीहरू जो आफ्नो त्यो घरमा रहेर सब शासन चलाउँछन्, जुन घर माता पिताले युक्त हुन्छ त्यो घर जिउँदै एउटा जिउँदो भगवान्को मन्दिर रहन्छ भने, जुन घरबाट बाबा आमालाई बाहिर निकालेर आफूहरूले त्यो घरमा शासन चलाउँछन् भने त्यो घर स्वतः श्मशान घाट बराबर रहेको हामी मान्दछौँ।